नेपालीहरू उद्यमशीलताको अभावकै कारणले गर्दाखेरि उनीहरू आर्थिक जोखिम लिन तत्पर हुँदैनन्। भरे के हुने हो, भोलि के हुने हो, जीवन कति लामो छ, जीवन कति छोटो छ। सगरमाथा उक्ल्यो भने पनि फेरि त्यहाँबाट ओर्लिन यो सबै सम्झिँदै 7 जुनी बित्छ मान्छेको। एक गाँस खानको लागि कत्रो चुनौती छ नेपालीहरूलाई। सम्झिँदा एकदम म भावुक जस्तो हुन्छु। संसारका मान्छेहरू कहाँ पुगिसक्यो, उनीहरूको जीवन कति सुखशाली भइसक्यो, तर हामीहरू एक गाँसमा अल्झेका छौँ अहिले पनि। तर मैले त्यहाँको आतिथ्य, त्यहाँको खानपान, त्यहाँको अरू कुराहरू हेर्दाखेरि म छक्कै परेँ। नेपाल र नेपालीहरूले पनि यस्तो व्यवस्थापन गर्न सक्ता रहेछन् भन्ने। वान अल मोमो पनि केराकै, जुस पनि केराकै, तर त्यो कुरा उठाउनेहरू प्रतिगामी हुन् भनेर लगाइदिए। हाम्रो आवाज दब्यो। म एक्लैको आवाज पर्याप्त हुँदैन थियो। बम्बेको कोठीमा बेचिने दिदीबहिनीहरू ती थिए र लोकतन्त्र त्यहाँ थियो। हामीहरू हामी हुन सकौँ। यहाँबाट हो त हो। हाम्रो दर्शकलाई स्वागत छ हाम्रो एपिसोडमा। धन्यवाद। राम्रो गर्नुपर्छ। अब माथि जाउँ एकपल्ट। चढ्यो है त। भनेर यो राखेको वास्तवमा अलि छेक्यो हजुर। भिरको लाइलाई बजाइदिएछ नि कमरेडले। टोटली हिमाल यो लाकपातो चाहिँ यो काठमाडौँ स्पेशल चाहिँ उल्टा भयो त्यो। अनि त्यही त सिकाउँ, राम्रो सिकाउँ त। झलनाथकै चेला त हो हामी। हजुरको यहाँ त पहिला यो भयो, टोटली यो गुड रिपो आउँदो रहेछ त है। चाङ्गु नारायण, हजुरको चाङ्गु नारायण हजुर पुरै हिमाल देखिन्छ। हजुरको यो लाकपातो चाहिँ यो लाङटाङ यहाँ छ। चाङ्गु नारायण चाहिँ कुन चाहिँ हो त? यो हजुर यो हरियो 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 यो हजुर हरियो जङ्गल हजुर यो ठुलो जङ्गल चाहिँ यो माथि अगाडिपट्टि। हजुर आज माउन्टेन रेन्ज चाहिँ अलिक खुलेन। खोलेमा एकदम राम्रो हिमाल देखिन्छ। यहाँबाट एकदम राम्रो हिमाल देखिन्छ। अनि यो खोपो इन्जिनियरिङ कलेज चाहिँ त्यो हजुर त्यो उताको हजुर त्यो उताको हजुर नगरकोट चाहिँ यता छ। हजुर नगरकोट चाहिँ यता छ। त्यो भक्तपुरको भ्यू एकदम राम्रो देखिन्छ। समयदेखि आफ्नै बुतामा उभिएर व्यावसायिक धर्मितालाई आत्मसात गरेर, किनभने उहाँको त्रिपुरेश्वरदेखिकै सत्सङ्ग हो हाम्रो र हाम्रो मिलाप मासिकका सम्पादक कृष्ण भुषालजीको त्यति बेलादेखिकै प्रयास सत्सङ्गको कारणले हामी जोडिँदै आएका थियौँ र कयौँ कार्यक्रमहरू हामी त्यहाँ गर्थ्यौँ। अरूको भन्दा अबालेजीको उद्यमशीलता अलिकति पृथक र मौलिक किसिमको, त्यसले हामीलाई तारन्तार आकर्षित पनि गर्थ्यो। अब हामी त कुटो कोदालो गाउँघरको एउटा जीवन पद्धति, कृषि पद्धतिबाट हुर्केका मान्छे, उद्यमशीलताको संस्कृति पनि हामीसँग थिएन। नेपालीहरू उद्यमशीलताको अभावकै कारणले गर्दाखेरि
उनीहरू आर्थिक जोखिम लिन तत्पर हुँदैनन्, किनभने सरकारको नीति पनि त्यो खालको छैन। आफ्ना उद्यमीहरूलाई कसरी संरक्षण गर्ने, उनीहरूलाई कसरी आरक्षित गर्ने, लगानी मैत्री वातावरणको सुनिश्चितता कसरी गर्ने, त्यहाँ काम गर्ने कार्यरत मजदुरहरूको उनीहरूको परिवारजनको भाग्य भविष्यलाई कसरी सुनिश्चित गर्ने, उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य, उनीहरूको परिवारले भोग्नु परेका चुनौतीहरू, समस्याहरू समष्टिमा तिनीहरूलाई व्यवस्थापन गर्न सक्दा मात्रै उद्यमशीलताले वाञ्छित परिणाम दिन थाल्छ र त्यसको एउटा संस्कृति बन्छ भन्ने सोचाइ नेपाली समाजमा म प्राय देख्दिनँ। त्यसकारण हामी छोटो बाटो लिन्छौँ। छोटो बाटोबाट तुरुन्तै लखपति हुने, करोडपति हुने, अब अहिले त त्यो विषय अरबपतिमा पुगिराखेको छ। त्यो बाटोतिर हामी लागेका छौँ। सरकारको लगानी मैत्री वातावरण नभएपछि आम नेपालीहरू त्यो जोखिम लिन तत्पर छैनन्। मिडियाको क्षेत्रमा पनि यही कुरा छ, किनभने मिडियामा पनि लगानी अपेक्षित छ, त्यहाँ पनि त्यतिकै जोखिमहरू छन्। त्यहाँ पनि छोटो बाटो अपनाउन जान्नेहरू नै जम्न सकेका छन्। जसले लामो बाटो लिएका छन् बिचरा उनीहरू त आफै त्यही जीवन मरणमा सङ्घर्षरत छन्। भरे के हुने हो, भोलि के हुने हो, सानो लगानी छ भने त्यसको प्रतिफल कहिले हो, जीवन कति लामो छ, जीवन कति छोटो छ, यसका जोखिमहरू के छन्, ती सोच्दा सोच्दै उनीहरूले आफ्नो व्यावसायिकतालाई मुखर बनाउन सकेका हुँदैनन्। प्राज्ञिकताको प्राञ्जनता पनि त्यहाँनिर झल्किन सकेको हुँदैन। प्रतिस्पर्धाहरू छन्, चुनौतीहरू छन्, काँडाहरू, अप्ठ्याराहरू, उकालाहरू, ओह्रालाहरू, त्यसमा अतिवृष्टि, अनावृष्टि, बाढी आउँछ, अनेक कुराहरू हुन्छन्। त्यसलाई झेलेर सगरमाथाको शिखर चुम्न, सगरमाथा उक्ल्यो भने पनि फेरि त्यहाँबाट ओर्लिन, यो सबै सम्झिँदै 7 जुनी बित्छ मान्छेको। एक गाँस खानको लागि कत्रो चुनौती छ नेपालीहरूलाई। 30 वर्ष अगाडि म सूर्य विनायकमा आएको थिएँ। 30 वर्ष पछाडि अहिले पनि त्यहाँको धुवाँ, त्यहाँको धुलो, त्यहाँको अप्ठ्यारो, त्यहाँको गन्जागोल त्यस्तै छ। मेरो दिमागमा आयो यस क्षेत्रका बासिन्दाहरूको जीवन पद्धति पनि भित्रभित्रै त्यस्तै होला जस्तो लाग्यो मलाई। यो दुःख, यो अप्ठ्यारो, यसलाई कसरी हामीले जित्ने र एउटा सुखमय जिन्दगी कसरी हासिल गर्ने, त्यसको सपनामा हिँडेको यात्री हुँ म। त्यो सजिलो छैन भन्ने सम्झिँदा एकदम म भावुक जस्तो हुन्छु। संसारका मान्छेहरू कहाँ पुगिसक्यो, उनीहरूको जीवन कति सुखशाली भइसक्यो, तर हामीहरू एक गाँसमा अल्झेका छौँ। अहिले पनि शिक्षाको व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, बिमा छैन, स्वास्थ्य बिमा छैन, शिक्षा बिमा छैन, औद्योगिक बिमा छैन, बल्कि मान्छेले त्यो कुरा सुनेको पनि छैन। मान्छेको शिक्षा, मान्छेको स्वास्थ्य, मान्छेको रोजगारी यो ग्यारेन्टी राज्यको हो। वास्तवमा राज्यको परिकल्पना त्यसको लागि गरिएको। हिजो रुसोको कन्ट्र्याक्ट थ्योरीको अन्तर्य पनि त्यही हो। तर आम मान्छेको त के पढे लेखेको मान्छेले पनि यो कुरा सुनेको छ जस्तो लाग्दैन मलाई। यो दायित्व राज्यको हो भन्ने कुरा पनि मान्छेले हृदयङ्गम गरे जस्तो मलाई लाग्दैन। भाग्यको कुरा हो, कमाउनुपर्छ, खानुपर्छ, बाँच्नेहरूले बाँच्ने हो, सुख गर्नेले सुख गर्ने हो, बाँकीहरूको सबै भाग्यको खेल हो भन्ने कुरा नै मान्छेको दिमागमा हालिदिएको छ। त्यो भ्रम हो, होइन। मान्छेको जीवनको, मान्छेको रोजगारीको, मान्छेको शिक्षाको, मान्छेको स्वास्थ्यको ग्यारेन्टी गर्ने काम राज्यको हो। त्यो काम राज्यले गर्नै पर्छ। गरेन भने उनीहरूलाई हामीले त्यो राज्यको दायित्वमा बसिरहने अवसर दिनुबाट रोक्नुपर्छ। त्यो हैसियत हामीसँग छ। हामी त्यो हैसियत भएका नागरिक हौँ। हामी नै मालिक हौँ, हामी नै ठुला हौँ। हामीभन्दा ठुलो कोही पनि छैन। खेतीमा काम गर्ने किसानभन्दा ठुलो, रिसोर्टमा काम गर्ने मजदुरभन्दा ठुलो, रेमिटान्स पठाएर हामीलाई चिल्लो गाडीमा चढाउनेहरूभन्दा ठुलो अर्को कोही पनि छैन। तर हामीले आफैलाई सानो ठानेका छौँ। हामी कोही दलित छौँ, कोही मजदुर छौँ, कोही किसान छौँ, कोही यौन कर्मी छौँ र आफूलाई सबभन्दा तलको ठानेका छौँ। होइन, सबभन्दा ठुला हो हामीहरू। हामीभन्दा ठुलो नै कोही छैन। त्यसकारण हामीले गणतन्त्र ल्याएको।
आम मान्छेको छोरो छोरी राष्ट्रपति हुने भनेकै त्यही हो। तर राष्ट्रपतिले नि त्यो पदको गरिमा बुझिदिएन भने, त्यो भन्ने मान्छेले नि त्यो अनुसारको आचरण गरेन, मैले नि त्यो आचरण गरिनँ भने त्यसपछि चुनौतीहरू अगाडि आउँछन्। यो सबै कुरालाई हामीले कसरी ठिक ठाउँमा लैजाने, यसको लागि हामीहरू सबै कहाँ छौँ? आजको महत्त्वपूर्ण प्रश्न त्यही हो। केही दृष्टान्तहरू मसँग यहाँ छन्, गरिराखेका छन् नेपालीहरूले पनि भन्ने दृष्टान्तहरू कसरी गरेका छन्, केही दृष्टान्तहरू म तपाईँलाई सुनाउँछु आज। केही उद्यम कर्मीहरू जसले नेपाल र नेपालीको नामलाई विश्वव्यापी रूपमा फैल्याएका छन् आफ्नो यस्तो उद्यमशीलताको माध्यमबाट। नेपाल र नेपालीको नाम, हाम्रो गरिमा, हाम्रा उत्पादन, हाम्रो बजार, अभाव र अप्ठ्यारोको बीचमा पनि जे उहाँले गर्नुभएको छ त्योसँग यो जोडिन्छ र त्यसलाई म यसरी जोड्छु। एउटा वाइट बडी भन्ने छ, ग्लोबल काम गर्ने संस्था हो यो। त्यस्तै प्रकारले अरू पनि केही संस्थाहरू जसले नेपाल र नेपालीको उत्पादन र उद्यमशीलतालाई प्रवर्धन गरेका छन्, जस्तो वाइवाई चाउचाउ, गोल्ड स्टार जुत्ता, हिमालयन जाभा, खुकुरी रम, शेर्पा एडभेन्चर गियर, ट्याङ्क्विलिटी स्पा, लोगो फेसन, अन टप मिनरल वाटर, बाजेको सेकुवा, यी यस्ता उत्पादनहरू हुन् नेपालका। यी उत्पादनहरूले नेपालीहरूको उद्यमशीलतालाई विश्वको बजारमा पुर्याएका छन्। मलेसिया, न्युयोर्क, अन्यत्र संसारका भागहरू पनि। बाजेको सेकुवा साधारण सेकुवा होला हामी भन्न ठान्छौँ, तर यसको ब्रान्च न्युयोर्कमा पुगिसकेको छ अहिले। हाम्रो स्पा, यो स्पा मलेसियामा पुगिसकेको छ, तर अधिकांश मलाई नै पनि थाहा थिएन यो कुरा। पोहोर म एउटा जेसिसको कार्यक्रममा यस वी क्यान साइन भन्ने टपिकमा बोल्नको लागि गएको थिएँ सुरुङ्गामा। त्यही दिन एउटा अखबारमा यी क्रोनोलोजीहरू मैले देखा परेँ। हाउ वी क्यान डु अर हाउ वी क्यान साइन आवर नेसन भन्नेमा मैले बोल्नुपर्ने थियो। यिनै 9वटा विषयवस्तुलाई अगाडि सारेर यस वी क्यान साइन आवर नेसन भन्ने एउटा नयाँ प्रवचनको एउटा पद्धतिलाई मैले त्यहाँ स्थापित गर्न खोजेको थिएँ। यस्ता किसिमका सूत्रहरू 9वटा थिए त्यहाँ। आज म 10औँमा यो सूर्य विनायक होमस्टे भ्यू टावरलाई आबद्ध गराउन चाहन्छु। 10 नम्बर हो यो। गत महिना म एउटा कार्यक्रमको प्रमुख अतिथि भएर कैलाली पुगेको थिएँ, लम्कीमा। साथीहरूले मलाई त्यहाँ सिद्धार्थ कटेज भन्नेमा राखे। कर्णालीको त्यो जुन लामो पुल छ, त्यो पुलको किनारैमा त्यो सिद्धार्थ कटेज रहेछ। त्यो मैले देखेको थिइनँ, मैले देख्ने कुरा पनि थिएन, किनभने त्यतिको कटेजमा बस्ने मेरो ल्यागत पनि थिएन। अतिथिको रूपमा मलाई त्यहाँ लगेर राखिदिए, म त्यहाँ बसेँ। त्यहाँको सबभन्दा कस्टली कक्ष चाहिँ, ठुल्ठुला कमरेडहरू जाँदा बस्ने कस्टली रुममा चाहिँ 10,000 पर्दो रहेछ पर डे। त्यहाँ राख्छु भने मलाई आयोजकहरूले नो, त्यहाँ कमरेडहरूले बस्ने हो, म बस्दिनँ भने। आम मजदुरहरू, सामान्य मान्छेहरू बस्ने रुम जुन हो त्यहाँ मलाई लगेर राख्नु भने, र मलाई एक्लै नराख्नु भने, साथीहरू जो मसँग आएका छन् उनीहरूसँगै मलाई राख्नु भने म त्यहीँ बसेँ। तर मैले त्यहाँको आतिथ्य, त्यहाँको खानपान, त्यहाँको अरू कुराहरू हेर्दाखेरि म छक्कै परेँ। नेपाल र नेपालीहरूले पनि यस्तो व्यवस्थापन गर्न सक्दा रहेछन् भन्ने मलाई लाग्यो। अनि मैले खोजी गरेँ सिद्धार्थ कटेज भन्ने कसको हो भनेर। म यसरी बोलेँ। एक दिन बिहानै सिद्धार्थ कटेजको मालिक मेरो घरमा आउनुभयो। हजुर, सिद्धार्थ कटेजको मालिक मै हुँ, तपाईँले मेरो होटलको नाम लिदिनु भयो, म कृतार्थ भएँ, दर्शन गर्न आएको भनेर भने। एकदम मलाई प्रसन्नता भयो। तपाईँहरू पनि गर्नु हुँदो रहेछ भन्ने मलाई लाग्यो। मैले उहाँलाई भने यो हाम्रै यो कान्तिपुरकै अफिस भएको अहिले पुरानो तिनकुनेमा उहाँहरूको चाहिँ कर्पोरेट हाउस रहेछ, त्यहाँ
मेन त्यहाँ रहेछ। यसको सुरुवात कैलालीबाट भएको रहेछ। के ठाउँ हो त्यो जहाँ घटना भएको थियो? थारू टिकापुर। त्यहाँ पनि म गएँ। बाइ द वे टिकापुरको पनि एउटा क्रिएटिभिटीको कुरा गरिहालौँ। त्यहाँ एउटा कस्तो इन्टरप्रेनियर रहेछ भनेदेखि वान अल केराबाट उत्पादित वस्तुहरू, कालु अमाल वान अल, मोमो पनि केराकै, जुस पनि केराकै, खाने पनि केराकै, काँटा पनि केराकै, चम्चा पनि केराकै। बाफ रे, मैले त्यस्तो कहिले पनि सुनेको थिइनँ। नेपालीहरू गर्दैनन् भन्ने होइन, नेपालीहरू गर्छन्। किन पनि नेपालीहरू गर्छन् भनेदेखि हामीहरू त्यत्रो ब्रिटिस साम्राज्यसँग लड्ने जातिहरू हौँ। आजभन्दा 200 वर्ष अगाडि संसारको सबभन्दा ठुलो शक्तिसँग आफ्नै देशको उत्पादन, आफ्नै देशको हतियार, आफ्नै देशका गोला बारुद लिएर हामीहरू 2 वर्षसम्म लडेका हौँ। त्यसमा हामीले भने जस्तो सफलता त पाएनौँ, तर हामीले त्यसमा आफ्नो स्वतन्त्रतालाई बचायौँ। त्यो हैसियत भएको देश हो हामी। तर आज हामी सबै कुरा माग्ने भएका छौँ। हिजो एउटा पसलमा म उभिएको थिएँ, यसो हेरेँ, चामल पनि बाहिरको, पेय पदार्थ जम्मै बाहिरका, औषधि पदार्थ जम्मै बाहिरको, सबै कुरा बाहिरको। यहाँ नेपालको के छ भनेर मैले सोधेँ। यहाँ 2टा कुरा नेपालको छ हजुर भन्यो उसले। के हो 2टा कुरा? एउटा तपाईँ, अर्को म। यसको मतलब हो हामी कहिले पनि समृद्ध हुँदैनौँ। त्यो कहिले सम्भव छैन। अर्काको वस्तु बेचेर त्यहाँबाट आउने कमिसन गोजीमा हालेर कुनै पनि देश कहिले पनि समृद्ध हुन सक्दैन। हामीले आफ्नो देशलाई समृद्ध बनाउन चाहेको भने हामी आत्मनिर्भर हुनुपर्छ। र आत्मनिर्भरताको बाटोमा जे जति गर्न सकिन्छ, हाम्रो राम अबालेहरूले गरेको प्रयास त्यो हो भन्ने बुझाइले र यस्तो उद्यमशीलतालाई प्राथमिकता र प्रवर्धन दिनुपर्छ, प्रेरित गर्नुपर्छ भन्ने अभिप्रायले हामी यति ठुलो समूह काठमाडौँबाट आएका हौँ। फेरि एकपल्ट यो आतिथ्यको लागि, यो अवसरको लागि, हामीलाई यो लायक सम्झेको लागि फेरि आबाले मार्फत यहाँको होल टिमलाई, सञ्चालकहरूलाई, यहाँ काम गर्ने कामदारहरूलाई, मजदुरहरूलाई हामीहरू धन्य भन्न चाहन्छौँ। तपाईँहरूको सिर्जना, तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना खेर जाने छैन। तपाईँहरूले यो बाटो छोड्नु हुने छैन, किनभने यो चान्चुन बाटो होइन। सिर्जनाभन्दा ठुलो, मेहनतभन्दा ठुलो, पसिनाभन्दा महान अरू केही पनि कुरा हुन सक्दैन। तर हामीले पसिनाको मूल्य दिन जानेनौँ। हामीले पुरस्कार र दण्डको व्यवस्था गरेनौँ। गर्ने कर्तालाई पुरस्कृत गर्नुपर्छ, नराम्रो गर्नेलाई दण्डित गर्नुपर्छ भन्ने शिक्षा हामीले छोड्दै ल्यायौँ। त्यसपछि आज मानिसलाई आफ्नो श्रममा गौरव छैन, आफ्नो मेहनतमा उनीहरूलाई विश्वास छैन। किनभने सानोतिनो मेहनत विश्वासबाट माथि पुग्न सकिन्छ भन्ने व्यावहारिक सन्देश हामीले दिएकै छैन। छट्टुहरू, चतुरेहरू, बेइमानहरू नै माथि जान्छन्, ठुला हुन्छन् भन्ने संस्कृति हामीले दिएका छौँ। त्यो संस्कृति होइन, त्यो विकृति हो, त्यो अपसंस्कृति हो। अब हामीले संस्कृतिलाई अगाडि ल्याउनु पर्नेछ। त्यो भनेको मेहनतलाई पूजा गर्ने हो, त्यो भनेको उद्यमशीलता हो, त्यो भनेको उत्पादन हो, त्यो भनेको आत्मनिर्भरता हो, त्यो भनेको वास्तविक जीवन पद्धतिको सच्चाइ हो। त्यसलाई आत्मसात नगर्दासम्म तय गरेको गन्तव्य कहीँ पनि पुग्दैन। त्यसकारण हामी कहीँ नपुगेका हौँ। सूर्यविनायकसम्मको बाटो 30 वर्षसम्म पनि त्यस्तै भइरहनु र धुलो धुवामै हामीहरू रहिरहनुको मतलब त्यही हो। कतिचोटि यहाँ मान्छेहरू माननीय भएला, मन्त्री भएला, केहीको पनि कमी छैन नि। यहाँ कुनै पदको कमी छैन हाम्रो देशमा। तर हाम्रो देशमा रोजगारीको कमी छ, कल कारखानाको कमी छ। हेर्नुहोस् त, ट्रली बसको अन्तिम बिन्दु भक्तपुर थियो। भक्तपुरको शोभा ट्रली बस थियो, त्रिपुरेश्वरसम्म जान्थ्यो। हामी त्यसमा चढ्थ्यौँ, कति आनन्द आउँथ्यो। लोकतन्त्र आएको भोलिपल्ट त्यो हामीले बन्द गऱ्यौँ र गौरव अनुभूति गऱ्यौँ। हजारौँ त्यसमा काम गर्ने मजदुरहरू विस्थापित भए। वास्तवमा यो लोकतन्त्र विरोधी कुरा थियो, यो लोकतन्त्रको विरुद्ध हामीले भन्यौँ। तर त्यो कुरा उठाउनेहरू प्रतिगामी हुन् भनेर लगाइदिए, हाम्रो आवाज दब्यो। म एक्लैको आवाज पर्याप्त हुँदैन थियो, म कमजोर भएँ।
त्यसकारण भक्तपुरमा आएर यो कुरा भन्नको लागि मैले 30 वर्ष पर्खिनु पर्यो। 30 वर्षभन्दा अगाडि मैले यो सच्चाइलाई उद्घाटन गर्न सकेको भए यसको सन्देश अर्कै हुन्थ्यो। धेरै ढिलो भइसक्यो। आज हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, त्यो बन्द भयो लोकतन्त्रको सँगसँगै। तिनीहरू सबै विश्वको बजारमा पुगे। इराकमा गएर मारिने भाइहरू ती थिए, अफगानिस्तानको ब्लास्टमा पर्ने छोराहरू ती थिए, बम्बेको कोठीमा बेचिने दिदीबहिनीहरू ती थिए। र लोकतन्त्र त्यहाँ थियो। हाम्रो लोकतन्त्र त्यहाँ पुगेको छ। हामी त्यसको खोजी यहाँ गर्दैछौँ। सम्भव छैन। त्यो लोकतन्त्रको बाटो होइन, त्यो लोकतन्त्र विरुद्धको बाटो हो। तर यही लोकतन्त्र हो भन्छन् यहाँका लुहाङ्गेहरू। होइन, त्यो कुरा मलाई भन्नु थियो। जङ्गलको यस समीपमा यो शीतलतामा र यो टावरको मुनि यो कुरा भन्न पाउँदा हामीहरू आह्लादित भएका छौँ। हाम्रो यो सेतु जारी रहोस्, हाम्रो सहकार्य पछिसम्म हुन सकोस्, हामीहरू हामी हुन सकौँ, यति कुरा भनेर फेरि एकपल्ट मौकाको लागि धन्यवाद दिन्छु र बिदा हुन्छु। नमस्ते।